दर्शकबिन नमस्कार अन द स्पोर्ट कार्यक्रममा स्वागत छ म शरद आचार्य दर्शकबिन कोरोना भाइरसको महामारीको कारणले शैक्षिक क्षेत्र तहस नहस भएको छ र यतिका महिना कोरोनाको कारणले धेरै विद्यार्थीहरूको भविष्य कता हो भन्ने कुरामा चिन्तित भएका छन् यसै विषयमा लिएर आज हामीले एउटा रिपोर्ट तयार पार्दैछौँ जहाँ भरतपुर आठ स्थित डिजिटल प्रणालीबाट सत्यम स्कुल सञ्चालन भइरहेको छ त्यही सत्यम स्कुलको विषयमा हामी स्थलगत रिपोर्ट तयार पार्दैछौँ के तपाईँ कोरोनाको समयमा आफ्नो नानी बाबुको शिक्षालाई लिएर चिन्तित हुनुहुन्छ यदि हुनुहुन्छ भने आउनुहोस् नेपाल सरकारद्वारा तोकिएको पाठ्यक्रमको आधारमा नेपालको माटो सुहाउँदो गर्दै सिक्ने र पढ्दै लेख्ने पाठ्यक्रम डिजिटल पुस्तक र विभिन्न भूगोलमा गर्न सकिने विषयगत प्रयोगगात्मक कक्षासहितको पठन पाठन विधि विकास गरी पूर्व पश्चिम राजमार्गबाट दुई किलोमिटर दक्षिणतर्फ रहेको सत्यम स्कुल भनपा नम्बर ठमा सुन्दर शान्त र सफा सबै खाले भौतिक सुविधा सम्पन्न विद्यालय निर्माण गरेको जानकारी गराउँदछौ यस विद्यालयले गर्दै सिक्ने र पढ्दै लेख्ने पद्धति अवलम्बन गर्दै हरेक विद्यार्थीले आफ्नो जीवनमा गर्नुपर्ने तथा भोग्नु पर्ने दैनिक क्रियाकलापलाई समेटे सबै विषयमा साठी प्रतिशत प्रयोगत्मक कक्षाहरू धमाधम सञ्चालन भइरहेको छ जसले गर्दा विद्यार्थीले सिक्नु पर्ने सबै सिकाइ गरेर सिक्ने र

नयाँ तरिकाबाट हजुर डिजिटल तरिकाबाट सञ्चालन गर्दै हुनुहुन्छ कतिकाजाना विद्यार्थीहरू आइरहेका छन् र यत्रो प्रपर्टी रहेछ यही विषयमा अलिकति जानकारी गराइदिनु सत्यम स्कुल डिजिटल स्कुल हो यसको आफ्नै नेपाल सरकारले तोकेको पाठ्यक्रम छ र त्यो पाठ्यक्रमभित्र आफूले पाठ्यक्रम बनाएर पाठ्य पुस्तक पनि सत्यम स्कुलले आफैले बनाएको छ यो सबै पाठ्य पुस्तक पाठ्यक्रम र पाठ्य सामग्री चाहिँ सबै डिजिटल छ र हामी कोरोना पूर्व पनि हाम्रोमा चाहिँ अनलाइन क्लासहरू गुगल क्लासरुमको मार्फतबाट जुमको मार्फतबाट पहिला पनि हुने गर्थ्यो कोरोना पछि चाहिँ एक खालको सन्तास भयो अब कस्तोसम्म अवस्था आयो भने ल्यापटपमा बस्दा पनि विद्यार्थीले विद्यार्थीलाई हेर्दा कोरोना सर्छ कि भन्ने सन्तास जस्तो देखियो र हामीले वैशाखको आठ गतिबाट नै निरन्तर हाम्रो अनलाइन क्लासहरू चल्दै आयो तर जति जति हामी पछि आयौँ त्यति त्यति विद्यार्थीहरू चाहिँ अनलाइन क्लासबाट पनि भाग्ने भाग्ने जस्तो भयो र हामीले तेस्रो हप्ता स्कुल अहिले चल्दैछ हामी कहाँ जम्मा बाइस तेइस प्रतिशत विद्यार्थी आएको छ अरू विद्यार्थी अनलाइनमै छ कोही विद्यार्थी आउने कि नआउने भन्ने डरमा छ आज आएको विद्यार्थी भोलि आइरहेको छैन तर क्लास चाहिँ निरन्तर रूपमा अनलाइन मार्फत गएको छ र त्यसले विद्यार्थीको पढाइमा चाहिँ कुनै रुकावट आएको छ हजुरलाई रोकेँ यो भिजन चाहिँ कहाँबाट आयो यसरी डिजिटल प्रणालीबाट स्कुल सञ्चालन गर्नुपर्छ बालबालिकालाई पर्छ भन्ने चाहिँ भिजन चाहिँ कहाँबाट आयो तपाईँलाई यो मलाई आएको भिजन होइन अहिले यो चाहिँ विश्व बजारमा शिक्षण विधि नै यो अनुसारले विकास भएको छ मलाई लाग्छ नेपालमा डिजिटल प्रणालीबाट चाहिँ क्लासरुम्सहरू चल्ने र अझ बुकलेस हन्ड्रेड पर्सेन्ट बुकलेस स्कुल चाहिँ सत्य मात्रै होला हजुर जहाँ किताब छैन मतलब झोलामा बोकेर हिँड्ने किताब छैन अब न प्याप्सन नन प्याप्सनले झोला भयो किताब बोक्यो भने चाहिँ स्कुलमा गयो भने झोला बोरी बोक्यो मेरै छोराछोरीको कुरा गर्दाखेरि बाबा गाह्रो भयो भन्ने कुरा गर्छन् क्या हजुर अनि गाह्रो भयो पढ्नलाई गाह्रो भयो अनि होमवर्कहरू हेर्दा राति दस बजेसम्म नि भ्याउँदैन यस्तो उसको महामारीको बेलामा अनि तपाईँहरूले यस्तो तरिकाले गर्दाखेरि चाहिँ कतिका विद्यार्थीहरू आइराखेका छन् कस्तो छ सुलभ छ कि होइन हजुरहरूको यो फीहरू कस्तो छ के छ यो अब यस्तो छ यो पद्धतिको स्कुल चाहिँ हामीले बिहान साढे सात बजीबाट सुरु गर्छौँ र हामी कहाँ चाहिँ विद्यार्थी झोला लिएर आउने होइन खाली आउने हो हाम्रो स्कुलमा ड्रेस हुँदैन तर हामी विद्यार्थीलाई चाहिँ यस्ता एउटा कपडा चाहिँ ल्याओस् भन्ने चाहन्छौँ ल्याइरहेको हुन्छ र अनि विद्यार्थीलाई होमवर्क गर्ने परिपाटी स्कुलको एकदमै फरक छ विद्यार्थीलाई पढाउने पद्धति नै फरक छ हामी कहाँ चाहिँ चालिस प्रतिशत मात्रै कक्षा कोठामा थ्योरी क्लास हुन्छ साठी प्रतिशत पुरै प्र्याक्टिकल क्लास हुन्छ र प्र्याक्टिकल क्लास पनि विषयगत रूपमा के के प्र्याक्टिकल गर्ने वर्षभरि भनेर स्कुलले अन्तर्राष्ट्रिय चाहिँ मापदण्डलाई मिट गर्ने गरी नेपाल माटो सुहाउँदो प्र्याक्टिकल प्रोग्रामहरू बनाएको हुन्छ त्यही प्रोग्रामलाई चाहिँ स्कुलमा लन्च गरेको हुन्छ जस्तो भोलि के पढाइ हुन्छ भन्ने कुरा यो एक वर्ष अगाडि नै सेट गरेको छ के पढाउने कसरी पढाउने के के चिज विद्यार्थीले गर्नुपर्छ भन्ने छ तर समाज कस्तो छ भने कि अबको आवश्यकता कस्तो हो क्लासिकल एजुकेसन आजको सर्टिफिकेट आज चाहिँ मान्छेले त्यो म मा पनि त्यही सर्टिफिकेट लिएर आएको मान्छे हो त्यो सर्टिफिकेट लिएर विश्व बजारमा हामी बिकेनौँ यहाँका हाम्रा डाक्टर साहबहरू बिक्नु भएन हामी त कुरै छोड म एमएससी गरेको मान्छे बिकिनँ डाक्टर साहबहरू बिक्नु भएन यहाँका चाहिँ इन्जिनियरहरू बिक्नु भएन उहाँहरूले त्यहाँ गएर फेरि पढ्नु पऱ्यो किनकि हाम्रो पढाइ अपुरो छ पढाइ पुरो गर्नको लागि पूर्ण गर्नको लागि विद्यार्थीले गर्दै सिक्नुपर्छ र गर्दै सिकेको पढाइ अनि पढाइको रूपमा रूपान्तरण गर्दा चाहिँ ऊ अब्बल बन्छ अब एउटा विद्यार्थीले उसको जीवनकालमा जान्नुपर्ने के भन्ने कुरालाई चाहिँ अहिलेको नेपाल सरकारको मापदण्डभित्र धेरै थोरै देखेको छ तर अहिलेका निजी बोर्डिङहरूमा सरकारी स्कुलहरूमा मेरो बुवाको पालामा पढ्न पढाउने गरी किताबलाई नै सबै कुरा हो एउटा किताब पढेपछि जान्ने भयो जहाँ त्यो झु त्यो आफैमा गलत छ सबैलाई थाहा छ अभिभावकलाई पनि थाहा छ यो गलत हो यसलाई त विद्यार्थीले किताब त उसलाई सहयोगी मात्रै हो विद्यार्थीले सिक्ने त आफै हो गर्ने त आफै हो शिक्षक पनि सहयोगी हो भन्ने कुरा चाहिँ स्कुलले लन्च गरेको छ स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारले कतिको मान्यता दिएछ चा कि छैन के छ अब यो हजुरले जुन प्रश्न सोध्नुभयो नेपाल सरकारले एउटा मापदण्ड बनाएको छ रोडम्याप बनाएको छ त्यो रोडम्याप अनुसार हामी चलेका छौँ नेपाल सरकारको रोडम्याप के छ त भन्दा विद्यार्थीले चाहिँ जसरी सिके नै सिक्नु पऱ्यो लेखेर सिके भयो पढेर सिके भयो गरेर सिके भयो हिँडेर सिके भयो बोलेर सिके भयो तर जसरी पनि सिक्नु पऱ्यो नसिकन अगाडि जानु हुँदैन भन्ने अवधारणा नेपाल सरकारले अगाडि सारेको छ यो धेरै सराहनीय छ तर त्यही चिज शिक्षा मन्त्रालय हुँदै पाठ्यक्रममा आइपुग्दाखेरि चाहिँ अब फेरि फेर पुरानो पाटोमा गयो र त्यसले गर्दा हामीले अहिले देखिरहेका छौँ सबै स्कुलहरूले इभन नेपालको चाहिँ युनिभर्सिटीहरूले विश्व बजारमा यो एजुकेसनको लेभलमा मान्यता पाएन <laughs> किन पाएन भन्दा अहिलेको निड र चाहिँ अहिलेको चाहिँ प्र्याक्टिसमा आएको एजुकेसन नेपालमा भएन त्यसलाई केही हदसम्म चिर्न सकिन्छ भनेर सत्यमले यो अहिले पद्धति सुरु गरेको बिहान सात बजे विद्यार्थी आउँछ विद्यार्थी आइसकेपछि उसले गर्ने सिक्ने सबै कुरा स्कुलमा हो हजुर घरमा गएर आमा बुवा व्यस्त हुनुहुन्छ र घरमा गएर आमा बुवाले सिकाउने कुरा स्कुलको कुरा होइन व्यावहारिक कुरा थुप्रै कुराहरू छन् कस्तो कस्तो मैले यहाँलाई अहिले अहिले एउटा रोकेँ मैले होमवर्क विद्यार्थीले घरमा गएर पनि त्यही पढ्ने स्कुलमा नि त्यही पढ्ने उड्दा नि त्यही पढ्ने अझ अभिभावकले ट्युसन पनि त्यसैलाई दिन्छ विद्यार्थीको मात्रै एउटा चिन्ता छ म पढाइ पढाइ गर्न पऱ्यो पढाइ पढाइ गर्नु पऱ्यो यहाँ त्यो सिद्धान्त अन्तर्गतको पढाइ हुँदैन र यहाँ नर्सरी केजी पनि हुँदैन बच्चालाई एक कक्षा छ वर्षबाट चाहिँ बच्चाले स्कुल जानुपर्छ भन्ने अवधारणा राख्छ सत्यमले र त्यसपछि विद्यार्थीलाई उसले पर्ने कुरा त स्कुलमै सिकाइन्छ हामी त्यही प्र्याक्टिसमा छौँ हाम्रो बच्चाले सिकेकै छ जानेकै छ भने अब सिकेर जाने कुरा ऊ घरमा गएर नि प्रयोगमा गर्छ हाम्रो बच्चाले यहाँ सिकेको कुरा घरमा पनि चाहिँ प्रयोगमा गर्छ तर त्यही क्लासिकल स्कुल भन्छु म अरू स्कुलहरूको पढाइ घरमा गएर यहाँ सिकेको कुरा के गर्छ त भन्दा लेख्छ अनि त्यो पनि बाबु मैले नि मात्रै पढ लेख जतिखेर पनि त्यही गर र ऊ आफै स्वयं विद्यार्थीलाई म के गर्दैछु थाहा छैन ऊ होस्मा छैन ऊ तनावमा छ जतिखेर पनि तनावमा छ झोला बोकिया छ गएको छ घरमा गयो गौ। मम्मी पनि त्यही भन्नुहुन्छ बाबा त्यही भन्नुहुन्छ बुढो भएको हजुरबा हजुरआमा पनि होमवर्क गरिस् भनेर सोध्नुहुन्छ बाबु तिमीलाई के कुराले त्यो रमाइलो गर्न मन लाग्छ टिभी हेर्न मन लाग्छ कि अरू केही गर्न मन लाग्छ कि मसित तिमी बारीमा जान्छौ कि मेरो पसलमा जान्छौ कि उसलाई जुन इन्टरटेन किसिमले सिक्न सिक्नुपर्ने हुन्थ्यो सो सिक्ने वातावरण हामीले दिएका छैनौँ बाहिर स्कुलहरूमा तर सत्यमले त्यो वातावरण दिएको छ र सत्यमले के लक्ष्य राखेको छ भने कि विद्यार्थीले बाह्र कक्षा पास गरेर गएपछि उसले जागिरै खानुपर्छ भन्ने पनि छैन पढ्नै पर्छ भन्ने पनि छैन तर ऊ सबल नागरिक भएर आफ्नो काम आफै गर्न सक्ने र आफै जिउन सक्ने अरूलाई पनि आफ्नो काममा आफ्नो बाटोमा डोर्याउन सक्ने विद्यार्थी बनोस् अथवा नागरिक बनोस् भनेर सत्यमको मूल उद्देश्य त्यही हो त्यसैले सत्यमले भन्ने गर्छ कि इट इज अ कम्प्लिट स्कुल हजुर हजुर अनि यो कति सालदेखि सुरु गर्नु अब हामीले यो यो तेस्रो वर्षमा यो पद्धतिमा चल्यौँ होइन हाम्रो स्कुलले त एसएलसी दुई हजार एकसठी सालदेखि दिएर आएको दुई हजार चौन्न सालमा दर्ता भएको स्कुल हो इभन मेरो छोराले एसएलसी यही स्कुलबाट यही स्कुलबाट गरे गरेसम्म कति ग्रेजुएसन भयो अब यो जुन यो पद्धतिमा त हामी अहिले नौ कक्षामा पुग्यौँ हामीले चाहिँ साढे सात सय विद्यार्थी बनाएको थियौँ यो स्कुलमा पछि विद्यार्थी हामीले यहाँबाट तल गयौँ तलै त्यो विद्यार्थी र चाहिँ भवन अर्कै विद्यालयलाई दिएर हामीले चाहिँ यो नयाँ सिर्जना गऱ्यौँ यो धेरै ठुलो लागतमा हामीले सिर्जना गऱ्यौँ र यो सिर्जना भइसकेपछि अनि दुई हजार पचहत्तरबाट अनि हामीले चाहिँ एक कक्षादेखि सात कक्षासम्मको विद्यार्थीहरू मात्रै भर्ना ल्यायौँ थोरै विद्यार्थी भर्ना ल्याउँ हामीले प्र्याक्टिस गऱ्यौँ र एकैचोटि यो कुरा बुझाउन पनि गाह्रो भयो अनि हाम्रो यहाँ प्रोपर्टी चाहिँ कति छ अहिले हामीले स्कुल चाहिँ पाँच बिघा जग्गामा चलाएका छौँ सबै स्विमिङ पुलदेखि लिएर सबै कुरा सबै सुविधा छ कुनै पनि सुविधा छ कुनै पनि सुविधा छ र अपुग सुविधाहरू जस्तो हामीले रक क्लाइम्बिङ जस्तो स्टेडियम त बन्दैछ बनिरहेछ होइन त्यसपछि एन के अरे चाहिँ एन, एन, एनिमल हस्बेन्ड्री विभिन्न वर्कसपहरू जुन हामी बनाउन तयार गरिरहेछौँ त्यो चाहिँ कम्प्लिट हुन्छ यो फीको विषयमा नि अलिकति जानकारी गराइदिनुहोस् न गर अब झट्ट सुन्दा त फी महँगो जस्तो लाग्छ होइन अब Uh, स्कुलले बिहान ब्रेकफास्ट लन्च फ्रुट्स र इभिनिङ स्न्याक्स पनि गराउँछ स्टेसनरी सबै स्कुलले प्रबन्ध गराउँछ यहाँको प्र्याक्टिकल म्याटेरियलदेखि लिएर सबै स्कुलले नै जुटाउँछ अब यो सबै जुटाउँदा र सबै गर्दा फेरि स्कुलले चाहिँ विभिन्न शीर्षक अन्तर्गत रहेर रह रह। एक कक्षामा बिस हजार फी लिन्छ विभिन्न शीर्षक छ त्यसमा अब यहाँका खेलकुद स्विमिङदेखि लिएर तपाईँको डान्स म्युजिकल इन्स्ट्रुमेन्टका चाहिँ ट्रेनिङ त्यसपछि यो मार्सल आर्टदेखि हरेक कुराहरू हुन्छ त्यसलाई पृथक पृथकमा चाहिँ बाँडेर टोटल गर्दा एक कक्षामा चाहिँ बिस हजार छ भने महिनाको महिनाको हजुर भने त्योभन्दा माथिल्लो क्लासमा एक दुई तिनमा एउटा फी छ चा, त्यसपछि चार पाँचमा एउटा फी छ सात आठमा एउटा फी छ र नौ दस एघार बाह्रमा एउटा फी हुन्छ र त्यो चाहिँ झट्ट सुन्दा त्यस्तो लागे पनि हामीलाई चाहिँ त्यो फी धेरै कम छ किनकि हामीले थुप्रो कुराहरू गराउँदा एउटा विद्यार्थीलाई त्यो भित्रमा गराउन सकिँदो रहन्छ तर आम अभिभावक यो कोभिड पछाडि चाहिँ के माग छ भने लु न फी बढी भयो भनेर अब हामी चाहिँ टाइम फ्रेम घटाउने कि अलिकति प्रोग्रामहरू नै घटाएर चाहिँ यो कोभिडको केही असर रहँदासम्म चाहिँ थोरै केही फीमा जाने कि भन्नेमा चाहिँ छौँ अनि यो हामी चाहिँ अब आफू सिङ्गो मात्रै भनौँ न केही नपुगिकन आए पनि हजुर हजुरहरूले त गरिदिइ राख्नु भएको छ हरेक कुराहरू तपाईँले हेरिदिइ राख्नु भएको छ हो अनि आफू पनि आफै बसेर खटिराख्नु भएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ त अब यो मेरो पुर्खौली पेसा पे हो मेरो बाबा पनि स्कुलको चाहिँ शिक्षक हेडमास्टर हुनुहुन्थ्यो मेरो काकाहरू त्यस्तै अब म नै बत्तिस वर्ष भयो अहिले यो पेसामा सन्तुष्ट भएर नै यो पेसा निरन्तर गरिराखेको गरिराख्यो धन्यवाद सत्यम स्कुलमा चाहिँ तपाईँ के गर्नुहुन्छ म यहाँको टिचर हो अनि कति क्लासलाई पढाउनुहुन्छ म चाहिँ पढाउँछु अनि यो डिजिटल प्रणालीबाट पढाउँदै हुनुहुन्छ होइन हजुर अनि तपाईँ त अब पहिला पढ्दाखेरि किता भारी किताब चाहिँ भारी बोकेर स्कुल जानुभयो हजुर अनि यहाँ आएर तपाईँले कस्तो तरिकाले पढाउँदै हुनुहुन्छ कस्तो लागिराखेको छ पढाउँदाखेरि अनि तपाईँले भनेको कुराहरू ती बालबालिकाले ती विद्यार्थीहरूले मानेका छन् कि छैनन् त्यो सबै गर्नुहुन्छ यहाँ चाहिँ त्यस्तो अब अरू स्कुलमा हुँदाखेरि चाहिँ अब धेरै अब ब्यागहरू भोग्ने त्यसपछि बच्चाहरूलाई पनि अलिकति उस हुन्छ नि त अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यस्तो छैन यहाँ चाहिँ सबै राम्रो अनि सुविधायुक्त तरिकाको स्कुल छ होइन यहाँ पढाउँदाखेरि तपाईँले आफ्नो मानसिक भार हुन्छ नि हामीले पढाउँदाखेरि मानसिक भार हुन्छ यहाँ बच्चाहरूलाई कसरी पढाउनुहुन्छ वानदेखि सिक्ससम्म पढाइ राख्नु भएको छ यहाँ चाहिँ प्र्याक्टिकलको तरिकाले जान्छ सबै बच्चाहरूले हामीले मात्र होइन कि उहाँहरूले पनि गर्नुहुन्छ सबै अनि त्यही हो अनि अब मैले अघि सरसँग लिएँ इन्टरभ्यू लिएँ अनि <coughs> सरले भन्दै हुनुहुन्थ्यो कि बिहान सात बजीदेखि बेलुका साढे पाँच बजीसम्म बस्नुहुन्छ यो दिनभरिको समयमा के के गराउनुहुन्छ त्यो विद्यार्थीहरूलाई यहाँ चाहिँ धेरै अब बिहान उहाँहरू सात बजीबाट सात बजी आउनुहुन्छ यहाँ स्कुलमा अनि उहाँहरूलाई चाहिँ सेल्फ स्टडी हुन्छ कराते स्पोर्ट्स सबै हुन्छ अनि त्यसपछि नौ बजीबाट स्कुलको अब रेगुलर क्लास हुन्छ अनि त्यसपछि उहाँहरूलाई अब सब्जेक्ट अनुसार सब्जेक्ट वाइज अब उनीहरूको क्लास हुन्छ अनि त्यसपछि क्लास पनि त्यही अब प्र्याक्टिकल जान्छ अनि त्यसपछि थ्योरी त्यसबाटै त्यसरी जान्छ अनि थ्योरी अनुसारले के के गराउनुहुन्छ उहाँहरूले चाहिँ अब लेख्ने पढ्ने अब अनि स्कुलैबाट आउँदाखेरि स्कुलमा आउँदाखेरि के किताब बोकेर आउँछन् कि यहीँ हुन्छ कि नै किताब चाहिँ उहाँहरूले बोक्नु पर्दैन एउटा ब्याग चाहिँ लिएर आउनुहुन्छ अब उहाँहरूले चाहिँ अब ड्रेस अब उहाँले गर्मीको टाइममा चाहिँ अब उनीहरू ब्यागमा चाहिँ अब ड्रेसहरू हाल्नुपर्छ नि त उहाँले चाहिँ त्यो ब्यागहरू लिएर आउनुहुन्छ तर उहाँले चाहिँ किताब कपीहरू चाहिँ केही पनि लिएर जानु हुन्न लिएर आउनु पनि मैले कति अब विद्यार्थीहरू देखेँ सबै आउट ड्रेस छ यहाँको यो स्कुलको चाहिँ ड्रेस सत्य स्कुलको ड्रेस छ कि छैन नै यहाँ चाहिँ ड्रेस छैन यहाँ चाहिँ आउटै हो अनि यो सबै पारिवारिक वातावरणमै हुर्काएर पढाइ हजुर ए हस् तपाईँलाई धन्यवाद हस् धन्यवाद तपाईँको नाम मेरो नाम सम्राट सुवेदी हो कति क्लासमा पढ्दै हुनुहुन्छ म अहिले आठ क्लासमा पढ्दैछु अनि सत्य यो स्कुलमा पढ्दा र बाहिर स्कुलमा पढ्दाको के फरक छ बाहिर स्कुलमा त सबैले अब किताब कपीहरू त लान्छ होइन उता उता ड्रेस पनि हुन्छ यो स्कुलमा त ल्यापटपले पढ्ने हो डिजिटल प्रविधि हुन्छ यो स्कुलमा चाहिँ अनि डिजिटल प्रणालीबाट पढिराख्नु भएको छ बिहान कतिखेर आउनुहुन्छ बिहान म यहाँनिर पहिला चाहिँ त्यस्तै सात पन्ध्र त्यस्तैमा हुन्थ्यो हाम्रो होइन अहिले चाहिँ यता त्यो लकडाउन भएर यता अहिले चाहिँ त्यस्तै आठ साढे आठ बत्तिर हुन्छ अन्त साढे आठ बजीदेखि कति बजी बेलुका कति बजीसम्म बस्नुहुन्छ बेलुका हामी साढे तिन दुई बजीसम्म बस्छौँ दुई तिन त्यो ती दुई तिनसम्म अनि त्यो दुई तिन बजे भित्रसम्म तपाईँले के के गर्नुहुन्छ के के पढ्नुहुन्छ होइन तपाईँ बिहान आउनु भएको छ खाना खानुहुन्छ कि हुँदैन होइन हजुर तपाईँले यहाँ आएर के के गर्नुहुन्छ एक्टिभिटी दिनभरिको एक्टिभिटी यसो बताइदिनु न मलाई हजुर विषय त त्यस्तै तिनवटा जति हुन्छ अहिले चाहिँ होइन पहिला चाहिँ कति आठवटा हो कि नौवटा हुन्थ्यो अहिले चाहिँ ब्रेकफास्टहरू हुन्छ खानाहरू हुन्छ पहिला चाहिँ ब्रेकफास्ट खाना बेलुकाको सब हुन्थ्यो अहिले चाहिँ यस्तो भएर ब्रेकफास्ट र खा खाना मात्रै हुन्छ अनि त्यसपछि डान्स क्लास हुन्छ अन्त गर् अनि यो एक्टिभिटी अरू एक्टिभिटी के छ स्विमिङ त अहिले जाडो छ खेल्नु भएन होइन अब मैले भित्र क्लासमा गएर हेर्दा क्रिकेटको कुराहरू देखेँ होइन फुटबलका कुराहरू के छ त्यस्तो कुराहरू के छ के के खेलिराख्नु भएको छ कसरी गरिराख्नु भएको छ तपाईँ पढ्दाखेरि तपाईँलाई पहिलाको प्रणाली र अहिले प्रणालीमा कस्तो लागिराखेको छ फरक त धेरै नै छ होइन उता त किताब कपीले पढिन्थ्यो यता पनि किताबै कपीले पढिन्छ तर होमवर्कहरू त्यस्तो बुकहरू सबै ल्या ल्यापटपमै हुन्छ यता चाहिँ अनि अहिले चाहिँ केही पनि त्यस्तो खेला खाएन कहिले कहिले फुटबल खेलिन्छ डान्स क्लास हुन्छ अरू चाहिँ पिरियडहरू ल्यापटपमा चाहिँ तपाईँले यहीँ होमवर्क गर्नुहुन्छ कि घर गएर गर्नुहुन्छ के छ हजुर पहिला त यहीँ हुन्थ्यो पहिला त पाँच वर्षमा हुन्थ्यो स्कुल त्यस्तोहरू पहिला चाहिँ यहीँ हुन्थ्यो अहिले चाहिँ घरमै गएर गरिन्छ सबै ल्यापटपै हुँ घर लानुहुन्छ के तपाईँले होमवर्क गर्नुहुन्छ हजुर मैले चाहिँ कौ, कप कपीमा कपीमा लिएर जानुहुन्छ हजुर त्यसो भए पढ्न राम्रो छ अहिले कतिमा पढ्दै हुन्छ अहिले म आठमा पढ्दैछु राम्रो छ त्यसो भए तपाईँलाई पढाइ हजुर एकदमै राम्रो अनि बाबा मम्मीले के भन्नुहुन्छ बाबा मम्मीले बाबा मम्मीले राम्रोसँग पढ राम्रो राम्रो मार्क्स ल्याऊ त्यस्तै अनि बाबा मम्मी अहिले सन्तोष हुनुहुन्छ यो यहाँ सत्यम स्कुलमा आएर पढ्दाखेरि धन्यवाद हजुर तपाईँको नाम मेरो नाम अरुषा अरुषा अरू अलि कति क्लासमा हो अहिले एटमा अनि एटमा तपाईँको स्कुलमा आउनु भएको छ सत्यम इस स्कुलमा होइन कति बजी आउनुहुन्छ बिहान साढे आठ बजीतिर गाडी आउँछ अनि त्यसपछि आउने अनि साढे आठ बजीदेखि कति बजीसम्म बस्नुहुन्छ साढे आठदेखि हजुर अनि साढे आठ बजीदेखि दुई बजीसम्म के के गर्नुहुन्छ दिनभरिको एक्टिभिटी छ फेरि यहाँ मैले सुने अनि यसो हेरेँ डिजिटल डिजिटल प्रणालीबाट रे हजुर अनि प्रणालीले के के गरे हुन्छ दिनभरिको एक्टिभिटी यसो बताइदिनु दिनभरि दिन अब आयो त्यसपछि कराटे हुन्छ कराटे भयो त्यसपछि अब के अरे ब्रेकफास्ट त्यसपछि अब क्लास सुरु हुन्छ क्लासमा चाहिँ अब त्यही अब क्लासमा चाहिँ क्लासमा अब त्यही के अरे ऊ सब्जेक्ट अनुसार अब बुक बुक हुँदैन नि त अब डिजिटल बुकै हुन्छ अनि त्यही डिजिटलबाटै बुकबाट अनि त्यो ल्यापटपबाट पढाएर गर्नुहुन्छ होमवर्क त्यही ल्यापटप आफ्नो आफ्नो ल्यापटप हुन्छ पर्सनल पर्सनल अनि त्यसपछि त्यहीबाट घर गएर पहिला बोर्डिङमा पढ्दा र अहिले यहाँ यसमा पढ्दाखेरि कस्तो के फरक पाउनु भयो सबै फरकै छ अब भन्दाखेरि पहिला बुक हुन्थ्यो अहिले हुन्थे अहिले अब यो स्कुलमा हुँदैन नि त अनि अरू अब सबै त्यो के अरे लर्निङ बाई डुइङ अब यहाँ पहिला त अब घोकेर पढिन्थ्यो अहिले यहाँ चाहिँ सबै त्यो गरेर बुझेर गयो अनि यहाँ हामी हेर्छौँ यहाँ सबै गार्डनहरूदेखि लिएर सबै रहेछ अनि तपाईँहरूले यहीँ गार्डनमा सिक्नुहुन्छ सबै कुराहरू हजुर हजुर आफै सबै कुराहरू हजुर अनि त्यो अनुसारले तपाईँले कहाँ पढिराख्नु भएको छ डिजिटल प्रणालीबाट अनि बुवा आमाले के भन्नुहुन्छ ड्याडी मम्मी सबैजना ऊ हुनुहुन्छ के अरे सबै सन्तुष्टी सन्तुष्टि हुनुहुन्छ अनि यहाँको सर मि मिसहरूको त्यहाँ एक्टिभिटीहरू सर मिसहरूको बानी व्यवराहरू कस्तो छ राम्रो छ सबै सबै राम्रै गरिराख्नु भएको छ हजुर यसै स्कुलका प्रिन्सिपल सरसँग हामी केही कुरा गर्नेछौँ र उहाँसँग सत्यम स्कुल दिनभरिको एक्टिभिटीलाई लिएर अनि उहाँले गर्नुभएको काम कुराहरूलाई अनि यहाँ अध्ययन गराइराख्नु भएको कुराहरूलाई चाहिँ केही बेर हामी हाम्रो यहाँका सरसँग हामी कुरा गर्नेछौँ न्युज ट्वेन्टी फोर टेलिभिजनलाई स्वागत छ तपाईँलाई धन्यवाद अनि कसरी तपाईँले यो सत्यम स्कुलमा अनि यसरी बच्चाहरूलाई पढाइ राख्नु भएको छ होइन एउटा डिजिटल प्रणालीबाट अनि कसरी पढाइ राख्नु भएको छ बिहान सात बजेदेखि बेलुका पाँच बजीसम्म नानी बाबु बस्ने रहेछन् अब अहिले कोरोना कोरोनापछि त पाँचसम्मको टाइम छैन अहिले पहिला हाम्रो चाहिँ टाइम सातदेखि पाँचसम्म थिए होइन डिजिटल प्रणाली भन्नाले यो एउटा त्यही एजुकेसनको मोडर्नाइजेसनतिर हो अझै भोलिको युगमा अहिलेको अहिलेको टाइममा हजुरले यो हेरिराख्नुभयो होला कि हाम्रो नानी बाबुहरू घरमा बस्दा मोबाइलतिर र ल्याप ले, ले, ल्यापटपतिर चाहिँ बढी जान्छ होइन इन्ट्रेस्ट नै बच्चाको अहिले त्यो भइसकेको छ किन भन्नाले अहिले यो मिडियाले डिफ्रेन्ट मिडियाजहरू लिएर डिफ्रेन्ट त्यो जुन इन्टरनेटको प्रोग्रामिङ्स हो मोबाइलको जुन युज हो त्यसले गर्दा बच्चाहरूको के एउटा कन्सेप्ट बसिसकेको छ भने बढीमा बढी टाइम चाहिँ मोबाइल र उसमा चाहिँ गर्ने र बच्चाहरू प्रायः जसो घरमा टाइम वेस्ट गर्नुहुन्छ टाइम मोबाइलमा र ल्यापटपमा किनकि विभिन्न गेम्सहरू खेल्ने गर्छन् होइन विभिन्न गेम्सहरू खेल्ने गेम्ससँगसँग यस्ता पनि केही त्यसमा केही प्रोग्राम्सहरू हुन्छ जुन चाहिँ हामी बच्चाले देखाउनु मिल्दैन होइन र बच्चाहरूको मोडर्न एजको इन्ट्रेस्टलाई हेर्दा हामीले चाहिँ उहाँहरूको एजुकेसनको सिस्टमलाई नै चेन्ज गरिदिएको र एजुकेसन सिस्टमलाई चेन्ज गरेर जुन बुकिस प्रणाली थिए त्यो बुक किताब बोक्ने र झोला बोक्ने जसले गर्दा बच्चाहरूको फिजिकल डेभलपमेन्ट पनि भइरहेको थिएन र गभर्मेन्टबाट पनि र इन्टर नेसनल र इन्टरनेसनल अर्गनाइजेसन्सहरूबाट पनि धेरै पटक यो अब्जेक्सन भएको कि सानो बच्चाहरूलाई आफ्नो उमेरभन्दा बढीको भारी बोकायो र यो भारी बोकाउनु कम गर्नलाई हामीले चाहिँ यसलाई डिजिट मिडियालाई इन्टरनेट र मिडियालाई र बच्चाहरूको इन्ट्रेस्टलाई अरु तीर चेंज करेर इस एजुकेशन ल हमें डिजिटलाइजेसन कर दिया बच्चा किताब बोक्न पर्देन हमारे बच्चा बुक्स छमेंट को प्रिस्क्राइब बुक गवर्मेंट को प्रिस्क्राइब सिलेबस सब हमें फलो कर एज इट इज तर तरस हमें एट रेफरेंस को रूप में यूज कर दूँ रेफरेंस को रूप में यूज कर इसलिए के बुक्स को जो कंटेन्ट लाई कंटेन्ट ट्रेन्ज गरिदिने र चेन्ज गरेर त्यसलाई चाहिँ एउटा ल्यापटपमा हालिदिने र त्यो ल्यापटपबाट नै बच्चाहरूलाई पढ्न लाउने ल्यापटप विद्यार्थीहरू अहिलेसम्म विद्यार हाम्रो सन्तुष्ट छन् हामी पनि सन्तुष्ट प्यारेन्ट्सहरूले अहिलेसम्म यसलाई चाहिँ पोजिटिभ वेमा नै लिइरहेछन् र प्यारेन्ट्सहरूले पनि प्यारेन्ट्सहरू पनि हेप्पी हुनुहुन्छ कि तपाईँ हामीले कम्तीमा त्यो ब्याग बोक्ने प्रणालीलाई हटाए होइन अब एक्टिभिटीको कुरा गर्नुहुन्छ भने हामी डिफ्रेन्ट एक्टिभिटिज पर डे दिन्छौँ प्राय़ जैसे बोर्डिंग केरूमो तो बने एड़ा डे राखिया कुंचे सैटरडे फ्राइडे फ्राइडे बच्चा रोजांचन फ्राइडे गयो अलिकति चाहिँ एक दुई पिरियड पढ्यो अनि त्यसपछि थोडा खेलाइदियो एकछिन एकछिन कहिले कम्पिटिसनहरू गराइदियो भने आँखामा छारा हाल्ने काम चाहिँ गइरहेको छ त्यो हामीले चाहिँ यहाँ रोकिएको छु केही प्रोसेस चाहिँ कन्टिन्युस हुनुपर्छ होइन कुनै पनि एउटा फिल्डमा मान्छे प्रगति गर्नलाई यदि त्यसको निरन्तरता भएन भने त्यो कुनै अर्थ छैन हप्तामा तपाईँ एक दिन लगेर आधा घन्टा फुटबल खेलाइदिनुहोस् त्यसले के सिक्छ र बच्चाले केही सिक्छ त्यो राम्रो खेलाडी पनि हुनु सक्दैन जबसम्म उसले चाहिँ कन्टिन्युसली त्यसको ट्रेनिङ पाएन राख हमें दिनभरी को एक्टिविटीज डिफ्रेंट वे में लं जो बिहान बच्चा आए पे सब भाग मार्शल आर्ट को क्लास होना हल्का फिजिकल ट्रेनिंग चाहिए मार्शल आर्ट के फिजिकल ट्रेनिंग दिशा प्लस कंसनट्रेशन लिया उस दुईट उ इन्क्लूड हो हल्का फिजिकल ट्रेनिंग भैसक तिनी आेकफास्टर लिंन क्यों भोक लाइस होनर्जेटिकाइज फुडहरू लिन्छन् त्यसपछि उनीहरू आफ्नो रेगुलर स्टडीतिर रे जान्छन् रेगुलर स्टडीमा पनि अहिले हामीले चाहिँ टोटल सब्जेक्ट एकै दिनमा दिएको छैन होइन टोटल्ली सब्जेक्ट एकै दिनमा जानु पर्दैन त्यो बाध्यता छैन टोटल सिलेबसलाई यदि हामी हेर्ने हो भने यदि कसैले चाहिँ एकदम राम्ररी पढाउने हो भने त्यो अहिले भएको बुक्सको जुन जति कन्टेन्ट छ त्यो चार महिना द्याउनु सकिन्छ त एक वर्षको लागि चाहिँदैन परेन कुर्नु परेन र त्यति चाहिँ बच्चाले भारी नै अघि राख्ने चाहिँ पर्दैन उसको दिमागमा इजी वेमा एउटा इजी वेमा बच्चाहरूलाई हामीले चारवटा पाँचवटा सब्जेक्टको स्टडी गराउँछु र यसमा हामीले यिनीहरूको स्टडीलाई कसरी बाँटेको भने प्र्याक्टिकल सिक्सटी पर्सेन्ट र फोर्टी पर्सेन्ट थ्योरी होइन अब एउटा उदाहरणस्वरूप भनौँ न यो एउटा प्लान्ट हो हाम्रो गार्डनमा लगाएको अब यो प्लान्टको सम्बन्धमा एउटा लामो थ्योरी हामी लेख्न सक्छौँ होइन त्यो प्लान्टको सम्बन्धमा हामीले दस पेजको थ्योरी लेखेर बच्चाहरूलाई ले दिदीहरूलाई घोको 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 भनेर त उसको दिमागमा त केही जानेन उसले बुझियाएको हुँदैन यहाँ गार्डनमा ल्याएर एउटा प्लान्ट उखालेर त्यो प्लान्टको सम्बन्धमा यो प्लान्ट अगाडि राखेर देखाइदिनु सबै अनि विचार चाहिँ यसरी यो प्रणालीबाट पढाउनु पर्छ अध्ययन गराउनु पर्छ भन्ने चाहिँ कन्सेप्ट कसरी आयो यो कन्सेप्ट आजको होइन हाम्रो आफ्नो कन्सेप्ट होइन यो कन्सेप्ट त अब विकसित राष्ट्रहरूमा धेरै पहिलादेखि नै आइसकेको छ सत लर्निङ बाई डुइङ अरू चितवनमा चाहिँ थाहा छैन कि मैले यो डिजिटल प्रणालीबाट यसरी पढाउनु पर्छ भने म पनि आफै पनि प्यारेन्ट्स हो होइन प्यारेन्ट्सले मैले पनि मेरो बच्चाहरूलाई मैले पढाइ राखेको छु तर यस्तो प्रणाली चाहिँ पढाउनु पर्छ भन्ने चाहिँ कसरी आयो विचार आयो भनेर हो Uh, यो हमें धेरे चाह विभिन्न कंट्रीजर को एजुकेशन सीस्टमलाइं स्टडी है जो वर्ल्ड का अठारहवे कंट्रीज का हमें तो स्टडी ग्यौर यूके को यूएसए तीर को इसको है इंडियाई तीर हमें करें चाइना तीर को हे जापान को एजुकेशनल प्रणाली देखे हमें अस पच्छी वर्ल्ड में अभी टप में फिनलैंड को नेदरलैंड को एजुकेशन सीस्टम हो तेसला हेसला हेरा हमें के पाएं तैंक पढ़ाई यहाँ को पढ़ाई में फरक के रही है तैंक पढ़ाई के हो लनिंग बाय डुइंग होइन गरेर सिक्ने तर हाम्रो के हो भने सिकेर गर्ने प्रणाली थिए होइन सिक्नु पनि सिक्नु सिस्टमलाई पनि हामीले यति गाह्रो बनाइदिएको थिएँ कि त्यो बच्चाहरू सिक्नुभन्दा चाहिँ बिर्सिनु बढी हुन्थ्यो र त्यो बच्चाहरूको कुरा गरौँ न बिहान जाँदै स्कुल जाँदाखेरि साढे नौ बजी मैले तयारी गरिदिनु पर्छ ढोलाभरि किताब राखेर पठाइदिनु पर्छ सबै किताब हालेर पठाइदिनु पर्छ उनीहरूको छवटा सातवटा विषयहरू हुन्छन् त्यो सातवटा विषयकै किताब लिएर गइदिन्छु पठाइदिन्छु बाबा गाह्रो भयो भन्छ उनीहरू राति दस बजीसम्म होमवर्क भ्याउँदैनन् भोलिपल्ट उनीहरूलाई उठ्ने बित्तिकै तनाव होइन अनि यस्तो प्रणालीबाट आउँदाखेरि यो नयाँ प्रणाली भएको कारणले तपाईँहरूले चाहिँ यसरी सिकाइराख्नु भएको छ आवश्यकता अनुसारले देशले मागे अनुसारले अहिले यो डिजिटल प्रणाली अनुसारले गर्दै हुनुहुन्छ तर तपाईँहरू था सन्तुष्ट हुनुहुन्छ त हामी सन्तुष्ट छौँ यसमा किन हामीले एजुकेसनलाई इम्पोज गरे होइन हामीले इम्पार्ट गरेको हो र एजुकेसन सधैँ चाहिँ कुरो इम्पार्ट गर्ने कुरो हुन्छ इम्पोज गर्ने कुरो हुँदैन यदि यसलाई इम्पोज गर्यो भने यो दिमागमा चाहिँ भारी हुन्छ पर्छ होइन र मेन्टली चाहिँ बच्चाको डेभलपमेन्ट भन्दा पनि तल झन् र मेन्टल उसको जुन पावर हो त्यो घट्ने काम हुन्छ बढ्ने काम होइन तर यदि यसलाई इम्पार्ट गर्यो भने उसले लिन्छ त्यसलाई दिने हो यो होइन दिने कुरो हो त्यो दि माइन्डभित्र यो पखाल्ने कुरो होइन यो होइन जस्तो एउटा त्यो केही पखालिदिन्छौँ हामी कतै राख्ने त्यो होइन यो यो दिने हो र बच्चाले लिने कसरी त सजिलोसँग जसरी सक्छ उसले त्यो हामीले चाहिँ खोजिएको हो कि सजिलोसँग जसरी सक्छ त्यो त्यो हस्तदर्शकबिन अन द स्पोर्ट कार्यक्रमबाट पिदा माग्ने समय भइसकेको छ आज हामीले यस सत्यम स्कुलमा आएर विभिन्न एक्टिभिटीको विषयमा विभिन्न कुराहरू गरेका छौँ र यो कार्यक्रम तयार पार्न मलाई सहयोग गर्नुहुने सौभाग्य महत्त्वको साथमा म शरदाचार्य भरतपुर चितवन कोरोना ने स्विट्जरलैंड को संकट बार पल-पल का न्यूज़ अपडेट राहर क्षेत्र को कवरेस करा दिया। न्यूज़ फंड पर नेपाल यूट्यूब चैनल लाइक सब्सक्राइब करना।